Welcome to Indigenous Culture and Tribes. This channel emphasizes on all tribes Saahitya Sabha program in Northeast India, their culture and their ethnic food. On this channel, we upload all recorded informations and videos. The mission of this channel is to inform the world about the various indigenous tribes of the Northeast of India. In this journey, we need your support and cooperation. In this video, Mr. Sadhan Rai, Nepal's Honorable Chief Minister of Provinces No. 1, delivered his speech on the development of indigenous tribals, especially on Boro Mese in Nepal. Hope you like, subscribe and share our channel. Let us grow together. Joy Aye Khom. प्रथम अंतर्राष्ट्रीय बोडो मेचे साहित्य सभा तथा सांस्कृतिक सम्मेलन समारोह का श्रद्धेय सभापति जी, संघीय संसद का माननीय सदस्य कुमारी मेचे जी, संविधान सभा का सदस्य जी, प्रदेश सभा का मान्य सदस्य जीवहरु, छिमेकी भारत आसाम बोडोल्यान्डबाट पाल्नु भएका माननीय सदस्य जीव लगायत अन्य विशिष्ट अतिथिगण, नगरपालिकाका प्रमुख जीव, सम्पूर्ण जनप्रतिनिधि जीवहरु, विभिन्न राजनीतिक दल का नेतागण, मंच में आसीन संपूर्ण अतिथिगण, इस सम्मेलन में उपस्थित हुनुभएका देश विदेश का सब प्रतिनिधि सहभागी जीवहरु र अन्य तमाम आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरु, सबभन्दा पहिला म यस सम्मेलनको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय साहित्य सभा सांस्कृतिक सम्मेलन प्रदेश नम्बर 1 को यस मेची नगरपालिकाको यस ठाउँमा पहिलो पटक आयोजना भइराखेको छ। यो हाम्रो निमित्त अत्यन्तै खुसीको कुरा हो, अत्यन्तै गौरवको कुरा हो। म यो कार्यक्रम आयोजनाको निमित्त आयोजक संस्थाहरूलाई, प्रदेश सरकारको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र सार्थक सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय साहित्य सभा तथा सम्मेलन आयोजना हुनुको विशेष अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। यो पहिलो पटक सम्मेलन भइराखेको छ, सभा भइराखेको छ, जहाँ मेचे समुदाय, मेचे दाजुभाइ दिदीबहिनीहरूको बसोबास भएको यस स्थलमा यस प्रकारको सभा, यस प्रकारको सम्मेलन आयोजित भइराखेको छ। यो समुदाय नेपालको एक लोपन्मुख समुदायमा पर्दछ। यो समुदाय एउटा सीमान्तकृत अल्पसंख्यक समुदायमा पर्दछ। यो समुदायको आफ्नै जाति, आफ्नै भाषा, आफ्नो संस्कृति र आफ्ना इतिहासहरूको संरक्षण गर्ने, संवर्धन गर्ने, विकास गर्ने एउटा ऐतिहासिक दायित्वका साथमा, त्यो जिम्मेवारी बोधका साथमा
यो सभा भइराखेको छ, यो सम्मेलन भइराखेको छ। यस सम्मेलनले महत्त्वपूर्ण निर्णयहरू लिनेछ, घोषणाहरू गर्नेछ। यस सभामा, यस सम्मेलनमा, यस समुदायको भाषा, लिपि, संस्कार, संस्कृतिहरूको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति प्रशस्त छलफलहरू हुनेछन् र मैले अघि उल्लेखित गरेका निष्कर्षहरू, घोषणाहरू सार्वजनिक हुनेछन्, त्यो हामी सबैलाई थाहा हुनेछ। त्यस पश्चात हामीले औपचारिक रूपमै आफ्ना नीतिहरूको माध्यमबाट, आफ्ना कार्यक्रम र बजेटहरूको माध्यमबाट यस समुदायलाई सम्बोधन गर्ने कुराहरू हामी समावेश गरेर लानेछौँ। म यहाँहरूको बिचमा उपस्थित हुनुको तात्पर्य, प्रदेश सरकार बनेको एक वर्ष भएको छ, नेपाल प्रदेश सङ्घीय संरचनामा गएको पहिलो पटक हो, यसरी सङ्घीय संरचनामा रूपान्तर भइसकेपछि बनेको पहिलो सरकार, जसको मुख्यमन्त्रीको हैसियतमा आज म यहाँ उपस्थित हुनुको विशेष अर्थ छ। यसको एउटा विशेष तात्पर्य छ, त्यो भनेको यो प्रदेश आफैमा एउटा सम्पन्नशाली प्रदेश छ, एउटा अत्यन्तै गौरवशाली प्रदेश छ, जुन प्रदेश हिमाल पहाड तराईले जोडिएको प्रदेश छ, मिलेको प्रदेश छ। यस देशमा 125 भन्दा बढी जात जातिहरू बसोबास गर्दछन्, त्यसमध्ये 116 जात जातिहरू यस प्रदेशमा मात्रै बसोबास गर्दछन्। 116 जात जातिहरू बसोबास गर्ने यस प्रदेशमा मेचे समुदाय एउटा लोपन्मुख यस प्रदेशको समुदाय हो। यस समुदायको संरक्षण गर्ने, यस समुदायको उत्थान गर्ने, यस समुदायको विकास गर्ने दायित्व प्रदेश सरकारको काखमा छ, मुख्यमन्त्रीको हैसियतमा त्यो मेरो काखमा छ। त्यसैले यस सम्मेलनमा उपस्थित भएर यहाँहरूसँग नजिकमा साक्षात्कार गरेर यहाँहरूका समस्याहरूलाई, यहाँहरूका आवाजहरूलाई सुनेर नजिकै हामी प्रदेशको नीति बनाइराखेका छौँ, कार्यक्रम बनाइराखेका छौँ, बजेट बनाइराखेका छौँ। आफू स्वयं नै यस सम्मेलनमा उपस्थित भएर आगामी वर्षको वार्षिक नीति कार्यक्रम र बजेटबाट यहाँलाई ठोस ढङ्गले सम्बोधन गर्न सकियोस्, त्यस उद्देश्यले म यहाँको बिचमा आज उपस्थित भएको कुरा म अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै सम्पन्नशाली छौँ, देश नेपाल गरिब छ, देश नेपाल अलिकति पछाडि परेको छ, तर संसारमा नेपाल जस्तो देश अरू कुनै मुलुकमा पाइँदैन, अरू कुनै पनि मुलुकमा छैन। हामी धनी हुने, हामी सम्पन्न हुने, समृद्ध हुने बाटोमा अग्रसर भइसकेका छौँ। अब एक डेढ दशकमा यो देश धनी हुनेछ, सम्पन्न हुनेछ, समृद्ध हुनेछ, विकसित मुलुकहरूको दाँजोमा हाराहारीमा आगामी 25 वर्षभित्रमा हामी नेपाललाई त्यस हैसियतमा हामी पुर्याउनेछौँ, त्यो हाम्रो सङ्कल्प हो। मैले यस अर्थमा नेपाल सम्पन्नशाली छ, नेपाल धनी छ भनेर यहाँहरूको बिचमा मैले भनिराखेको छु कि यो देश विविधतै विविधताले भरिएको देश छ। 125 भन्दा बढी जात जातिहरू बसोबास गर्छन्, 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरू यस देशमा बस्दछन्। जातको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले, संस्कारको, संस्कृतिको हिसाबले, भूगोलको हिसाबले विविधतै विविधताको सुन्दरताले सजिएको र भरिएको देश संसारमा नेपाल मात्रै छ। आज नेपाल संसारको निमित्त एउटा त्यस्तो आकर्षक थलो बनिराखेको छ, अनुसन्धानको थलो बनिराखेको छ कि नेपालमा यति धेरै जात जातिहरू कसरी मिलेर बसेका होलान्, यति धेरै भाषा धर्म र संस्कृति मान्ने नेपालीहरू कसरी मिलेर बसेका होलान्। आज त्यो खोजीको विषय बनिराखेको छ, आज त्यो अनुसन्धान र अन्वेषणको विषय बनिराखेको छ। संसारका
आज मानिसहरूले यस देशलाई अनुसन्धानको थलो बनाइराखेका छन्, अन्वेषणको थलो बनाइराखेका छन्। हामी त्यस्तो ठाउँमा, त्यस्तो भूमिमा हामी बसिराखेका छौँ। यस मानेमा हामी सम्पन्न छौँ, यस मानेमा हामी धनी छौँ। यो देश अत्यन्तै सुन्दर छ, हिमालय हिमालहरूले सजिएको भरिएको देश छ, पहाड सुन्दर डाँडा काँडाहरूले रमणीय ठाउँहरूले भरिएको सजिएको देश छ, तराईका फाँटहरूले अत्यन्तै भरिएको सुन्दर देश छ। यसरी यस प्रकारको देश अरू कुनै पनि मुलुकमा पाइँदैन, नेपाल मात्रै त्यस्तो देश छ। हामीले यस देशलाई अब सजाउनु छ, यस देशलाई हामीले बनाउनु छ र संसारमा एउटा सुन्दर, एउटा धनी, एउटा सम्पन्न मुलुकको रूपमा हामीले नेपाललाई स्थापित गर्नु छ। हामीहरू यति बेला नयाँ युगमा प्रवेश गरेका छौँ, देश नयाँ कोर्समा प्रवेश गरेको छ। हामीले विगत एउटा अत्यन्तै कहाली लाग्दो युग हामीले बिदा गरिसक्यौँ, हामीले त्यो युगको अन्त्य गरिसक्यौँ। यस देशलाई हामीले संविधान सभाबाट देशको मूल कानुन लेखेर, संविधान जारी गरेर, नेपाली जनतालाई देशको मालिक बनाएर, नेपाली जनतालाई अधिकार सम्पन्न र शक्तिशाली तुल्याएर, संघीयताका मार्फत देशलाई समृद्ध बनाउने, देशलाई धनी र सुखी बनाउने सङ्कल्प र अठोट बोकेर हामी नेपालीहरू एउटा नयाँ ध्येय, नयाँ लक्ष्य र नयाँ सपना बोकेर हामी यति बेला एउटै मूल बाटोमा हामी हिँडिराखेका छौँ, एउटै राजमार्गमा हामीहरू आज हिँडिराखेका छौँ। कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि वर्ग, कुनै पनि तह र तबकाका आज नेपालीहरू एउटै मूल बाटोमा एउटै उद्देश्य चुम्नको निम्ति हामी लामबद्ध भएर हिँडिराखेका छौँ। त्यो हाम्रो ध्येय भनेको, त्यो हाम्रो लक्ष्य भनेको, त्यो हाम्रो सपना भनेको समृद्ध नेपाल, सुखी नेपालीको चाहना हो, त्यो सपना हो, त्यो राष्ट्रिय लक्ष्यमा आज हामी लामबद्ध भएर हिँडिराखेका छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा गर्ने, त्यो सपना पुरा गर्ने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा संघीयता हामीले रोजेका छौँ। संघीयताको माध्यमबाट मात्रै हिमाल पहाड तराई जोडिन सक्दछ, संघीयताले मात्रै सबै जात जाति भाषा धर्म र संस्कृति मान्ने नेपालीहरूलाई एउटै मालामा उड्न सक्दछ। संघीयताले मात्रै सबै जात जातिहरूको पहिचानको कुरा, पहुँचको कुरा, प्रतिनिधित्व र सहभागिताको कुरा सुनिश्चित गर्न सक्दछ। संघीयताले मात्रै सिंहदरबारको अधिकार जनताहरूको घर दैलोमा पुर्याउन सक्दछ। संघीयताले मात्रै समृद्धि पस्कन सक्दछ, विकासका प्रतिफलहरू पस्कन सक्दछ। हामीले त्यसकारण संघीयता रोजेका हौँ, त्यसकारण हामीले सङ्घीय प्रणालीमा रूपान्तरित भएका हौँ। यसरी यति बेला सङ्घीय प्रणालीमा देश रूपान्तरित भएर तिनवटा तहमा सरकारहरू निर्माण गरेर विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर हामी हाम्रो सपनालाई पुरा गर्ने एउटा ध्येयका साथमा हामी अगाडि बढिराखेका छौँ। यति बेला सिंहदरबार पुग्नु पर्दैन, काठमाडौँ उपत्यकामा पुग्नु पर्दैन, आज जनताको घर दैलोमा आज स्थानीय तह छ, स्थानीय सरकार छ, अलिकति मास्तिर, अलिकति परतिर प्रदेश सरकार छ। आज मेचे समुदायका दाजुभाइ दिदीबहिनीहरूको भाषाको निम्ति, आफ्नो संस्कृतिको निम्ति, आफ्ना सबै प्रकारका समस्याहरूको निम्ति काठमाडौँ धाउनु पर्दैन, सिंहदरबार पुग्नु पर्दैन। आज यहाँहरूले मुख्यमन्त्रीलाई, प्रदेश सरकारलाई केही महत्त्वपूर्ण सवालहरूमा ध्यान आकर्षण गराउने काम गर्नुभएको छ, मेरो ध्यान आकर्षण भइसकेको छ। यहाँलाई मैले सुरुमा नै पनि मैले सम्बोधन गरेँ, यहाँ म आउनुको तात्पर्य एउटै हो कि यो समुदायको संरक्षण कसरी गर्नुपर्दछ, कसरी गर्न सकिन्छ, यस समुदायको भाषाको संरक्षण, लिपिको संरक्षण, संस्कृतिहरूको संरक्षण र सबै अवसरहरूमा कसरी यस समुदायले समान ढङ्गले लिएर जान सकिन्छ, त्यसका निमित्त आफ्ना आगामी नीतिहरूबाट, कार्यक्रमहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट सम्बोधन गर्नका निम्ति म उपस्थित भएको भन्ने कुरा म यहाँहरूको बिच मैले जाहेर गरिसकेको छु। यसरी
प्रदेश सरकार आज तपाईको नजिकमा छ, तपाईको घर दैलोमा स्थानीय तहको सरकार छ। हामी अब छलफल गर्नेछौँ, तपाईहरूसँग बसेर हामी कुराकानी गर्नेछौँ र ठोस ढंगले यस समुदायको संरक्षण कसरी गर्ने। यो लोपन्मुख एउटा समुदाय हो, प्रदेश सरकारले, संघीय सरकारले, स्थानीय सरकारले यस समुदायको हितमा, यस समुदायको संरक्षणमा, यस समुदायको विकासमा सही नीतिहरू, सही कार्यक्रमहरू र सही बजेटहरूका साथमा अगाडि नबढ्ने हो भने यो समुदायलाई राष्ट्रिय विकासको मूलधारमा लिएर जान सकिँदैन। हामीले यस्ता समुदायहरूलाई मूलधारमा लिएर नजाने हो भने समग्र विकास र समृद्धिको नारा खोक्रो हुन सक्दछ। त्यसैले हामीले यस्ता समुदायहरूलाई सँगसँगै विकासको एउटा मूलधारबाट लिएर जानको निम्ति मूल प्रवाहमा सबै प्रकारको अवसरहरूमा समान ढङ्गले लिएर जानको निम्ति हामीले उपयुक्त नीतिहरू लिनुपर्दछ। हामीले उपयुक्त कार्यक्रमहरू र बजेटहरूको माध्यमबाट सम्बोधन गर्न सक्नुपर्दछ। तब मात्रै समृद्धिले पूर्णता प्राप्त गर्न सक्दछ, तब मात्रै विकासले पूर्णता प्राप्त गर्न सक्दछ। यसरी हामी यति बेला तिनवटा तहका सरकारहरू निर्माण गरेर तिनवटा तहका सरकारको बिचको आपसी सहकारिताको माध्यमबाट, सहयोग र समन्वयको माध्यमबाट समग्र नेपाल राष्ट्रको विकास, समग्र नेपाल राष्ट्रको समृद्धिको निम्ति हामी अग्रसर भएका छौँ, यति बेला जुटिराखेका छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ध्यान यति बेला विकासमा केन्द्रित छ, समृद्धिमा केन्द्रित छ। आज कोही कसैको आज दृष्टिकोण अथवा बुझाइ भिन्न ढङ्गले बढा लिनुपर्ने अवस्था छैन, अर्म लिनुपर्ने अवस्था छैन, गलत बाटोमा हिँड्नुपर्ने अवस्था छैन। विगतमा हाम्रो नेपाली समाज अल्मलियो, नेपाली राजनीति अल्मलियो, हामी सबै अल्मल्यौँ। तर अल्मलिएको नेपाली समाजलाई, अल्मलिएको नेपाली राजनीतिलाई हामीले एउटा खुल्ला बाटोमा लिएर आएका छौँ, खुल्ला मैदानमा लिएर आएका छौँ, विशाल राजमार्गमा लिएर आएका छौँ। यति बेला कुनै अलमलको अवस्था छैन, यति बेला कुनै दुविधाको कुनै गुन्जाइस छैन। यति बेला हामी एउटै मैदानमा उभिएर, एउटै राजमार्गमा पाइला राखेर फटाफट हिँड्न सकिने एउटा उज्यालो परिस्थिति अहिले हाम्रो सामान्यमा छ। हिजो संविधान हामीले बनाइरहँदा, संविधान सभाबाट संविधान जारी गर्दै गर्दा संविधान सभाभित्रै पनि संविधान स्वीकार नगर्ने पक्षहरू देखा परेका थिए, बाहिर पनि हामीले थुप्रै त्यस्ता पक्षहरू हामीले देखेका थियौँ। तर आजका मिति समूहमा ती शक्तिहरू, ती समूहहरू सबै संविधानको दायराभित्र आइसकेका छन् र आफूलाई विशाल एउटा मूल बाटोमा आफूलाई उभ्याइसकेका छन्। यसरी सम्पूर्ण मुलुक नै एक टिक्का भएर विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइराखेको छ। हिजो तराई क्षेत्रमा मधेसलाई अलग्गै बनाउने पृथकतावादी चिन्तन बोकेकाहरू समेत संविधानको दायरामा आइसकेका छन् र आफूलाई नेपाल बनाउने, मुलुक बनाउने यात्रामा सरी गराइसकेका छन्। एउटा सानो पङ्क्ति यति बेला संविधानभन्दा बाहिर भएको हामीले देखिराखेका छौँ, जसले केही छिटफुट गतिविधिहरू अहिले पनि गरिराखेको हामीले देखिराखेका छौँ। सरकारले भनेको छ ती त्यस्ता गतिविधिहरू रोक्नुहोस्, बन्द गर्नुहोस्। हाम्रो संविधानले, कानुनले ती त्यस्ता क्रियाकलाप र गतिविधिहरूलाई निषेध गर्छ, नियन्त्रण गर्छ, नेपाल सरकारले भनिसकेको छ। हाम्रो विश्वास छ त्यो विप्लव चन्द समूह जसले निकट भविष्यमा वार्ता र सम्वादको माध्यमबाट आफूलाई संविधानको दायरामा ल्याउनेछ, विकास र समृद्धिको मूल बाटोमा आफूलाई उभ्याउनेछ र देश निर्माणमा उसले पनि आफ्नो योगदान मिसाउनेछ। हामी त्यो अपेक्षा गरिराखेका छौँ। यसरी सिङ्गो मुलुक नै यति बेला एक टिक्का भएर जुनसुकै दर्शन, जुनसुकै विचार, जुनसुकै झन्डा, जुनसुकै नारा आज समृद्ध नेपाल, सुखी नेपालीको ध्येय र लक्ष्य प्राप्त गर्ने एउटा महान अभियानमा आज सबैले, सबैलाई आज त्यसमा उभ्याइराखेका छन्। यो अत्यन्तै सकारात्मक कुरा हो, अत्यन्तै राम्रो कुरा हो। यसरी हामी समग्र नेपाल निर्माणको एउटा अभियानमा, युग निर्माणको अभियानमा हामी जुटिराखेका छौँ। म यहाँहरूको बिचमा धेरै लामो कुरा नगरिकन प्रदेश नम्बर एकमा हामीहरू यति बेला प्रदेश नम्बर एकको विकास र समृद्धिमा हामी केन्द्रित भएर हामी जुटिराखेका छौँ। भर्खरै मात्रै प्रदेशले आफ्नो स्थायी
पनि तोकेको छ। हामी अब नयाँ संरचना निर्माण गर्ने तर्फ हामी अगाडि बढ्दै छौं। प्रदेशको नामाङ्कन टुंग्याउन बाँकी छ। आगामी प्रदेश सभाको बैठकबाट प्रदेशको नामाङ्कनको विषय हामी टुंग्याउने छौं। म यहाँहरूको बीचमा गौरवका साथ भन्न चाहन्छु, प्रदेश नम्बर एकको प्रदेश सभा आजका मितिसम्म सहमतिबाट सहकार्यबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू एक मतले एक ठाउँमा उभिएर आज सबै निर्णयहरू गर्न सफल भइराखेका छन्। हामी सफल भइराखेका छौँ। यस्तो प्रकारको एकताको, यस्तो प्रकारको सहकार्यको, यस्तो प्रकारको नमुना संस्कृतिको आज प्रदर्शन प्रदेश नम्बर एकमा मात्रै भइराखेको छ। यसको तात्पर्य विकास र समृद्धिमा अब हामी तीव्रताका साथ हामी गति लिन्छौँ। हाम्रो एक वर्ष अनुभवको वर्ष रह्यो। एक वर्ष हाम्रो यो पहिलो वर्ष संविधान र संहिता कार्यान्वयनका निमित्त न्यूनतम आधारहरू खडा गर्ने वर्षको रूपमा बित्यो। हामीले कानुनी आधारहरू खडा गर्ने काम गरेका छौँ। हामीले अस्थायी संरचनाहरू तयार गर्ने काम गरेका छौँ। हामीलाई केही समय लाग्नेछ सम्पूर्ण आधारहरू तयार गरिसक्नको निम्ति। केही समय पश्चात हामी ती सबै आधारहरू तयार गरेर प्रदेशको विकास र समृद्धिको यात्रालाई तीव्र गतिमा हामी अगाडि बढाउनेछौँ। यति बेला हामी आवधिक योजना तर्जुमाको काम गरिराखेका छौँ। लगभग अन्तिम हामी चरणमा आइपुगेका छौँ। हामी त्यही आवधिक योजनाको जगमा आगामी प्रदेशको विकासको समग्र नीतिहरू, कार्यक्रमहरू र योजनाहरू हामी तर्जुमा गर्नेछौँ। हामी योजनाबद्ध ढङ्गबाट, आधुनिक ढङ्गबाट हामी प्रदेशको विकास गर्न चाहन्छौँ। अब समग्र प्रदेशको विकासको एउटा नयाँ मोडल तयार गरेर हिमाली क्षेत्रहरूको विकास गर्ने बेग्लै मोडल, पहाडी जिल्लाहरूको विकास गर्ने बेग्लै मोडल, तराईका जिल्लाहरूलाई विकास गर्ने बेग्लै मोडल तयार गरेर हामी यस प्रदेशलाई एउटा उत्कृष्ट, यस प्रदेशलाई हामी एउटा नमुना प्रदेशको रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यस प्रकार हामी अगाडि बढिराखेका छौँ। हाम्रो प्रदेश असाध्य नै गौरवशाली प्रदेश छ। संसारको सबभन्दा अग्लो चुचुरो यही प्रदेशमा छ। नेपालको सबभन्दा होचो भाग किचना कबौल यही प्रदेशमा छ। संसारको सबैभन्दा होचो उपत्यका यही प्रदेशमा छ। अग्ला हिमालहरू यही प्रदेशमा सबभन्दा धेरै छन्। हिमाल पहाड तराईले मिलेको प्रदेश छ। चियाको राजधानी यही प्रदेश हो। रुद्राक्षको राजधानी पनि यही प्रदेश हो। नदी नालाले भरिएको जलस्रोतको धनी प्रदेश यही प्रदेश हो। यो प्रदेश कृषिको हिसाबले पनि असाध्य नै उर्वर माटोले भरिएको प्रदेश हो। पर्यटकीय गन्तव्य स्थलहरूको हिसाबले पनि, पर्यटन क्षेत्र विकासको हिसाबले पनि असाध्यै राम्रो प्रदेश यही प्रदेश हो। यसरी कृषिलाई, पर्यटनलाई, उद्योगलाई, जलस्रोतलाई मुख्य आधार बनाएर यस प्रदेशको एउटा समृद्धि र विकासलाई हामी अगाडि बढाउन चाहन्छौँ। यसरी एक नम्बर प्रदेशलाई एक नम्बरै प्रदेश बनाउनको निम्ति, एउटा समृद्ध र धनी प्रदेश बनाउनको निम्ति हामी योजनाबद्ध रूपमा हामी लागिराखेका छौँ। प्रदेश विकासको एउटा अभियानमा सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहपूर्वक सहभागी बन्नको निम्ति, योगदान गर्नको निम्ति मैले सबैले आह्वान गर्दै आएको छु। आज यस सम्मेलनमा, यस सभामा पनि सम्पूर्ण मेचे दाजुभाइ दिदीबहिनीहरूलाई र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि प्रदेशको विकासमा, प्रदेशको समृद्धिमा यहाँहरूको अमूल्य, यहाँहरूको उल्लेखनीय योगदान रहनेछ, सहभागिता रहनेछ। म त्यो आशा र अपेक्षा पनि राख्न चाहन्छु। र अन्तमा फेरि म एकपटक यहाँहरूको बिचमा यो सम्मेलन, यो सभा ऐतिहासिक, यो पहिलो सभा, पहिलो सम्मेलन यो अत्यन्तै उपलब्धिमूलक ढङ्गले सम्पन्न हुनेछ। यो भव्यताका साथमा सम्पन्न हुनेछ। मेचे दाजुभाइ दिदीबहिनीहरूको इतिहास, विगत अनि वर्तमानमा यहाँहरूको भाषा, यहाँहरूको लिपि, यहाँहरूको संस्कृति, यहाँहरूको सबै पक्षहरूको सिंहावलोकन हुनेछ। यहाँहरूको सबै समग्र पक्षहरूको बारेमा छलफल हुनेछ। महत्त्वपूर्ण निर्णयहरू, घोषणाहरू यस सम्मेलनबाट हुनेछ र ती घोषणाहरूको कपी हामीलाई पनि उपलब्ध गराउनु हुनेछ। र आगामी दिनमा गर्नुपर्ने, यहाँलाई सम्बोधन गर्नुपर्ने विभिन्न पक्षहरूलाई समेत
राखेर हामीलाई यहाँहरु ध्यान आकर्षण गराउनु हुनेछ र म फेरि यहाँहरुको बीचमा दोहोर्याउन चाहन्छु आगामी नीति कार्यक्रम बजेटको माध्यमबाट ठोस ढंगबाट यहाँलाई सम्बोधन गरिने कुरा यहाँहरुको बीचमा राखेर फेरि एक पटक यो सम्मेलन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो बनाएर म टुंगाउन चाहन्छु। धन्यवाद, नमस्कार।